नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, चालु आर्थिक वर्षको 9 महिना सकिएको छ। चालु आर्थिक वर्षको बाँकी 3 महिनामा यो आर्थिक वर्षको बजेट कार्यान्वयन र आगामी आर्थिक वर्षको बजेट तयारीमा सरकारी निकायहरू व्यस्त छन्। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट तयारीको लागि कार्यतालिका बनाएको छ। आगामी आर्थिक वर्षको लागि 16 खर्ब 88 अर्बको बजेट सिलिङ तोकिएको छ। आगामी आर्थिक वर्षको बजेट तयारीबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। कोरोना भाइरस कोभिड-19 महामारीका कारणले सबैभन्दा बढी प्रभावित भएको पर्यटन क्षेत्रमा आशा पलाएको छ। गत मार्च महिनामा 1 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यसलाई व्यवसायीहरूले उत्साहजनक भनेका छन्। सन् 2019सँग तुलना गर्ने हो भने 78% पुनरुत्थान भएको छ। यही लयमा विदेशी पर्यटकहरू नेपाल आए भने यो वर्षमा झन्डै 10 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने अपेक्षा गरिएको छ। पर्यटन क्षेत्र पुनरुत्थानको अवस्थाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट तयारीको लागि अर्थ मन्त्रालयले विभिन्न समय सीमा सहितको कार्यतालिका तयार पारेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र बजेट तर्जुमा दिग्दर्शनमा भएको व्यवस्था अनुसार मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट क्यालेन्डर तयार पारेको हो। अर्थ मन्त्रालयका अनुसार सबै विषयगत मन्त्रालयलाई चैत 24 गतेभित्र बजेट प्रस्ताव गरिसक्न र वार्षिक योजना एवं कार्यक्रम मन्त्रालयगत बजेट सूचना प्रणालीमा प्रविष्ट गरिसक्न भनिएको छ। आगामी आर्थिक वर्षको लागि चाहिँ रिसर्च कमिटीबाट सिलिङ चाहिँ करिब फाइनल भएको छ। 1688 अर्ब भन्ने कुरो यहाँलाई जानकारी भइसकेको छ। त्यो अन्तर्गत मन्त्रालयहरूमा सिलिङ भइसकेको छ। अब हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयले LMBS भन्छौँ, त्यो LMBSमा इन्ट्री गरिसकेपछि हामी अर्थ मन्त्रालय छलफल गरेर टुङ्ग्याउँदै जान्छौँ र सँगसँगै हाम्रो राजस्व परामर्श समिति पनि गठन भइसकेको छ। हामीले चाहिँ राजस्वका दरहरू र आगामी खर्चका प्रावधान कसरी जानुपर्छ भनेर पनि त्यसमा छलफल गर्छौँ। त्यसपछि समिति गठन भइसकेको छ। अब समग्रमा भन्दाखेरि चाहिँ हामी बजेटको चाहिँ एकदम बजेट तयारीको क्रममा चाहिँ एकदम दौडमा छौँ भन्ने हुन्छ। त्यसमा अगाडि बढिरहेका छौँ र अब फेरि हामीले अहिले चाहिँ संवैधानिक रूपमा के हो भने जेठ 15मा त कुनै पनि हालतमा कुनै पनि कम्प्रोमाइज बजेट आउनै पर्छ। त्यो टाइममा बजेट आउँछ। त्यसमा हामी तयारीमा छौँ। चैत 26 देखि 28 गतेसम्म बजेटका उद्देश्य, प्राथमिकता र मुख्य कार्यक्रमबारे सङ्घ तथा प्रदेशका सदस्यहरूसँग छलफल गरिनेछ। यही अवधिमा अन्तर सरकारी वित्त परिषदको बैठक समेत बसिसक्नेछ। आगामी चैत 26 देखि वैशाख 20 गतेसम्म आगामी आर्थिक वर्षको बजेट कार्यक्रम र खर्चबारे छलफल चलाइनेछ। यही अवधिमा प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयसँग सशर्त अनुदानबारे छलफल हुनेछ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको मस्यौदा वैशाख 21 गतेभित्र तयार हुनेछ भने वैशाख 25 गते विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सङ्घीय संसदको दुवै सदनमा पेश हुने कार्यतालिका रहेको छ। जेठ 1 गतेसम्म बजेट वक्तव्यको मस्यौदा तयार भइसक्नेछ भने जेठ 5 गतेसम्म राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नेछ। त्रिवर्षीय खर्च अनुमान सहितको वार्षिक व्यय अनुमानको मस्यौदा तयार पार्ने र खर्च अनुमानको अङ्क रुजु गर्ने काम जेठ 10 गतेसम्म सम्पन्न हुनेछ। जेठ 13 गतेसम्म अर्थ मन्त्रालयले आर्थिक विधेयक, विनियोजन विधेयक र बजेट वक्तव्यलाई अन्तिम रूप दिनेछ। आर्थिक सर्वेक्षण, संस्थानको प्रगति विवरण र मन्त्रालयको प्रगति विवरण जेठ 14 गते सङ्घीय संसदको दुवै सदनमा पेश हुनेछ भने जेठ 15 गते बजेट सार्वजनिक हुनेछ। चालु आर्थिक वर्षको 9 महिना सकिन लागेको छ। यति बेला बाँकी रहेको 3 महिनामा यस आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने र आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने कार्यमा सरकारी निकायहरू जुटेका छन्।
आगामी आर्थिक वर्षको बजेट सिलिङ 16 खर्ब 88 अर्ब तोकिएको छ। यसबाट बजेटको आकार चालु आर्थिक वर्षको तुलनामा घट्ने निश्चित छ। गएको वर्षको बजेट कत्रो थियो, यो चालु वर्षको बजेट कत्रो छ, त्यसै अनुसार आगामी वर्षको बजेट कत्रो होला भनेर सामान्यतया आकलन गर्न सकिने कुरा हो। तर यसमा हामीले जुन चाहिँ 3 वर्षको त मध्यकालीन खर्च संरचनामा पहिले नै प्रोजेक्सन भएको हुन्छ। जस्तो यो वर्षको 17 खर्ब 93 अर्ब करिब भनौँ त्यति र आगामी वर्ष 19 खर्ब 31 अर्बको बजेट ल्याउनुपर्छ भनेर पहिले जुन चाहिँ मध्यमकालीन खर्च संरचनाको रूप हो त्यसमा तोकिएको छ। तर अहिलेको अवस्था, यो वर्षको बजेटको कार्यान्वयनको अवस्था के भयो, हाम्रो राजस्वको स्रोतको अवस्था के छ लगायतका कुरालाई ध्यानमा राखेर सिलिङको हामीले फाइनल गरिसकेका छौँ। हामीले खर्च सकेसम्म धेरै गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, किनभने हाम्रो विकास निर्माणका आवश्यकता जनताको चाहना धेरै छन् हैन। यो सडक पूर्वाधार मात्रै नभएर शिक्षामा, स्वास्थ्यमा, अनि चाहिँ ज्येष्ठ नागरिक बालबालिकालाई यो भत्ता सुविधा लगायतको सुविधामा धेरैभन्दा धेरै दिन पायो भने बल्ल जनताले मुलुक चाहिँ समृद्ध भएको वा विकासको प्रतिफल पाएको भन्ने महसुस गर्छन्। त्यसकारण चाहिँ हामीले सकेसम्म ठुलो बजेट ल्याउन खोज्ने हो। तर ठुलो बजेट ल्याउँदैमा त हुँदैन, त्यो हाम्रो स्रोत के छ भन्ने, स्रोतको हाम्रो मुख्य आधार भनेको एउटा आन्तरिक राजस्व भयो। त्यसपछि दोस्रोमा हामीले वैदेशिक अनुदान पाउने गर्छौँ र त्यसपछि चाहिँ ऋण हो, त्यो वैदेशिक ऋण र हाम्रो आन्तरिक रूपले ऋण उठाउने। यदि हाम्रो चाहिँ बजेटको स्रोत हो अथवा बजेट निर्माण गर्दाखेरि यति स्रोत आउँछ र त्यो अनुसार यो क्षेत्रमा खर्च गर्ने भनेर हामीले अनुमान गर्ने हो। अब अहिले राजस्वको अवस्था के हो भने हाम्रो मुलुकको अर्थतन्त्रको जुन चाहिँ यो चरण छ त्यो सबै चाहिँ यो मोनिटाइज नभएको भन्छौँ, अर्थात् सबै यो दायरामा, यो एकाउन्टिङको दायरामा नआएकोले हाम्रो राजस्व चाहिँ अहिले भन्सार बेस्ड छ अथवा अलि ठुलो चङ्क चाहिँ हाम्रो आन्तरिक राजस्वको पहिला भन्सार भयो, आयात भएपछि भन्सार हुन्छ, त्यसमा भ्याट लाग्छ र केहीमा त अझ अन्तःशुल्क पनि लागेपछि अनि हाम्रो राजस्व आउँछ र अन्य भनेको व्यक्तिको संस्थाहरूले आय गरेपछि त्यो चाहिँ उनीहरूले त्यसमा तिर्ने कर भनौँ न आयकर तिनीहरू हो र अर्को चाहिँ अन्तःशुल्कहरू तिनीहरू छन्। त्यो भनेको सबभन्दा ठुलो भनेको हाम्रो आन्तरिक राजस्व हो। आन्तरिक राजस्वले हाम्रो चाहिँ चालु खर्च धान्ने र अलिकति थप कामहरू पुँजीगत खर्च र वित्तीय व्यवस्थातिर त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने गरेको थियो। र यो वर्ष चाहिँ हाम्रो चालु खर्च पनि धान्न सक्ने अवस्थाको राजस्व सङ्कलन नभएको कारणले अब हामीले चाहिँ एकातिर राजस्व सङ्कलन धेरै नहुने, वैदेशिक सहायता जसमा अनुदान र ऋण पर्छ, वैदेशिक अनुदान पनि पहिलेदेखि घटिरहेको छ, त्यो पनि नबढ्ने, अलिकति वैदेशिक ऋण चाहिँ बढाउन सकिन्छ कि भन्नेमा जसबाट हामीले अनुदान र ऋण लिने हो त्यो देशहरू पनि यो 2023 मा यो सङ्कटमा पर्ने आर्थिक सङ्कट उनीहरूले पनि बिहोर्नु परेको यो चाहिँ कोभिडको कारणले र युद्धको कारणले, रुस युक्रेन युद्धको कारणले, त्यसकारण उनीहरूबाट हामीले लिन सकिने अवस्था पनि नभएको। अब रह्यो आन्तरिक ऋण उठाउने। आन्तरिक ऋण उठाउँदाखेरि पनि हाम्रो अहिले तरलता एकदमै असहज अवस्थामा रहेको, ब्याज दरहरू बढेको र सरकारले आन्तरिक रूपमा ऋण उठायो भने पनि चर्को ब्याज तिर्नुपर्ने र त्यसरी चर्को ब्याज तिरेर लिएको ऋण लगानी गरेर त्यति बराबरको प्रतिफल हामीले पाउँछौँ कि पाउँदैनौँ भन्दाखेरि त्यो चाहिँ न्यून सम्भावना भएको। त्यसकारण आन्तरिक ऋण उठाउँदाखेरि पनि उठाउन नसकिने भन्दा पनि त्यो चर्को ऋण त्यो ब्याज दरको कारणले चाहिँ अहिले अप्ठ्यारो अवस्था भएकोले हामीले धेरै हाम्रो स्रोत सङ्कुचन समग्रमा भएको कारणले त्यो मध्यमकालीन खर्च संरचनाले तोकेको 19 खर्ब 31 अर्बको बजेट ल्याउन नसकिने र यसलाई चाहिँ अलि ऱ्यासनल अहिलेको अवस्थामा व्यवहारिक के हुन्छ त्यस अनुसार चाहिँ बजेट ल्याउनु पर्दाखेरि अलि सानो आकारको हुने त्यो अवस्था हो। बजेट सरकारको वार्षिक आय र व्ययको विवरण मात्र नभएर यो सरकारको नीति र कार्यक्रमको वार्षिक कार्यान्वयन पनि हो।
आगामी आर्थिक वर्षको बजेट तर्जुमा रोजगारी सिर्जनाको लागि विगतमा गरिएका प्रयासहरूको गहन समीक्षा गरी देशभर रोजगारी सिर्जना हुने व्यावहारिक र नवीन उपायहरूलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको सुझाव छ। विगत धेरै वर्षदेखि पुँजीगत खर्च गर्न नसक्दा विकासले गति लिन सकेको छैन। कार्यान्वयन योग्य बजेट तर्जुमा गरी देशको विकासका अल्पकालीन र दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्नेतर्फ केन्द्रित हुने अपेक्षा गरिएको छ। पहिला भएका समस्याहरूलाई हामी समाधान गरिसक्यौँ। रिसोर्सको, जनशक्तिको कार्यविधिगत रूपमा र समन्वयमा जुन चाहिँ पहिला समस्या थिए ती समस्याहरूको क्रमशः हल गर्दै गएर अहिले अलिक कम समस्याहरू चाहिँ छन्। तर यो वर्ष खास गरी हामीले गत वर्षदेखि नै यो हामीले गरेको सुधारको नतिजा देखेर पुँजीगत खर्च र अन्य खर्च पनि बेलैमा यो 100% जस्तो पूर्ण हुनुपर्ने, त्यो एचिभ हुनुपर्ने त्यो हुन सकेन र त्यहीसँग जोडिएको छ हाम्रो चाहिँ राष्ट्रिय गौरवका आयोजना र अन्य आयोजना कम्प्लिट हुने र नहुने भन्ने पनि। त्यसकारण पुँजीगत खर्च एकदमै कम भयो। त्यो के कारणले भयो त भन्दा यो चाहिँ कोभिडको कारण पनि भयो, त्यसपछि राजनैतिक रूपले अलिकति अस्थिरता पनि भयो। यो वर्षको कुरा गर्ने हो भने अर्थ मन्त्रालयले केही चाहिँ बोल्ड किसिमको निर्णय गरेको छ अहिलेको अर्थतन्त्रको हाम्रो स्रोतको अवस्था हेरेर। त्यसले गर्दाखेरि कतिपय ठाउँमा अलिकति स्रोतको के हुने हो, आवश्यकता अनुसारको उपलब्ध हुने हो कि होइन भन्ने छ। विकास निर्माणका कामहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, अन्य महत्त्वपूर्ण आयोजनाहरू अगाडि बढाइने, त्यो चाहिँ सम्पन्न नहुने भन्ने जुन चाहिँ रोग थियो त्यो रोगमध्ये धेरै निराकरण भएको छ। अबको समयमा भनेको बाँकी रहेको समस्या पनि बिस्तारै हामी चाहिँ एड्रेस गर्दै जानुपर्ने हुन्छ। उच्च र फराकिलो आर्थिक वृद्धि प्राप्त गर्नुपर्ने उत्तिकै जरुरी छ। बजेट यथार्थपरक, कार्यान्वयन योग्य र समसामयिक चुनौतीहरूलाई चिरेर देशको विकासलाई अग्रगति दिने गरी तर्जुमा गरिने विश्वास गरिएको छ। गत वर्ष त चाहिँ 1793 को हाम्रो बजेट थियो। यसपालि हामीले 1688 मात्रै सिलिङमा किन राख्यौँ भन्दाखेरि चाहिँ केही सङ्कुचन आउँछ। किन आउँछ भन्दाखेरि अब कतिपय विश्वका देशहरू जहाँ चाहिँ के भनेदेखि ब्याङ्क रेट चाहिँ ब्याङ्कको ब्याज दर चाहिँ नेगेटिभ हुन्थ्यो। जस्तो जापान, क्यानाडा जस्ता देशमा नेगेटिभ हुन्थ्यो। त्यहाँ पनि अब जापानमा त अहिले पनि नेगेटिभ नै छ। क्यानाडामा के भनेदेखि चाहिँ पोजिटिभ भयो। जस्तै अमेरिकामा चाहिँ ब्याङ्कको रेटको कुरा गर्नुहुन्छ भने करिब 1% हार्यो भने थियो, त्यहाँ 4% पुगेको छ। यसको अर्थ के हो भनेदेखि चाहिँ अर्थतन्त्र टाइट हुँदैछ। त्यसको के असर चाहिँ हामी कहाँ नि पर्छ। तर हाम्रो चाहिँ के भने अवस्था के हो भन्दाखेरि हाम्रो चाहिँ एकदम धेरैतिरको के भने स्रोत छ। एउटै क्षेत्र मात्रै छ। हामी पर्यटन अथवा हामी उद्योग मात्रै सीमित छैनौँ, सेवा मात्रै छैनौँ। विभिन्न सेक्टर चाहिँ भएको हुनाले त्यति ठुलो असर नपर्ला। फेरि हामीले कोभिडको समयमा जुन पर्यटनमा हामीले असर गरेका थियौँ त्यो अलिकति विस्तृत भएको छ। त्यो कारणले गर्दा पनि त्यति धेरै असर चाहिँ पर्दैन। दर्शकवृन्द, नेपालको पर्यटन क्षेत्रलाई समृद्धिको प्रमुख आधार मानिएको छ। कोरोना महामारीका कारणले पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको थियो। तर पछिल्लो समय यो क्षेत्र पुनरुत्थान हुँदैछ। गत मार्च महिनामा करिब 1 लाख विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यही लयमा विदेशी पर्यटकहरू नेपाल भ्रमणमा आए भने यो वर्ष 10 लाखभन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गर्ने अपेक्षा गरिएको छ। अहिले सन् 2019सँग तुलना गर्दा 78% पर्यटन क्षेत्र पुनरुत्थान भएको छ। पर्यटन क्षेत्र पुनरुत्थानको अवस्थाबारे रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। विश्वभर फैलिएको कोभिड महामारीपछि थलिएको पर्यटन व्यवसायमा आशा पलाउन थालेको छ। महामारीपछि खस्किएको पर्यटन आगमन पछिल्लो महिनामा बढ्दै गइरहेको तथ्याङ्कले देखाउँछ। सन् 2023 को पहिलो 3 महिनामा कुल 2,27,755 पर्यटक नेपाल भ्रमणमा आएका छन्। सन् 2019सँग तुलना गर्दा 2022मा पर्यटक आगमन आधाभन्दा बढी पुनरुत्थान भइसकेको छ। यही अनुपातमा पर्यटक बढ्दै गइरहे सन् 2023मा 10 लाख पर्यटक नेपाल भ्रमण गर्ने अनुमान गरिएको छ। सन् 2023 को मार्चमा 79,426 जना पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मार्चमा सन् 2020मा सुरु भएको कोरोना महामारी यताकै सर्वाधिक धेरै पर्यटक नेपाल भित्रिएका छन्।
सन् 2022को यही महिनामा 42,006 जना पर्यटक नेपाल आएका थिए भने 2021को मार्चमा 15,254 जना पर्यटक नेपाल आएका थिए। सन् 2023को मार्चमा सबैभन्दा बढी पर्यटक भारतबाट 25,911 जना आएका छन्। पर्यटन बोर्डको तथ्याङ्कमा मार्चमा नेपाल भित्रिएका पर्यटकको सङ्ख्यामा सन् 2019को तुलनामा अहिले 78% सुधार भएको छ। नेपाल घुम्न आउने मध्ये सबैभन्दा धेरै 36.3% सार्क मुलुकका पर्यटक रहेका छन्। युरोपेली मुलुकबाट 23.4% र अमेरिकी मुलुकबाट 11.3% विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2023को जनवरीमा 55,074 जना पर्यटक नेपाल भित्रिएका थिए भने फेब्रुअरीमा 73,255 पर्यटक नेपाल आएका थिए। संसारभरि नै टुरिस्टको प्याटर्न चाहिँ कस्तो छ भन्दाखेरिमा अहिले घुम्न जाने पर्यटकहरूको पर्चेजिङ पावर चाहिँ अलिकति बढी भएको, तर टाइम चाहिँ कम कि। जस्तै अब इन्टरनेसनली हेऱ्यो भने पनि पहिला 10-12 दिन लिएर मजा आउँछ होइन, 12-15 दिनसम्म घुम्ने खालका मान्छेहरू पनि आजकल चाहिँ नि टाइमिङ कम भएर 4-5 दिनमा अथवा 3-4 दिनमा त्यसलाई चाहिँ अब होइन सर्टेन गरेको देखिन्छन्। अनि यातायात माध्यमहरू पनि अब पहिला हिँडेर जाने ठाउँहरूमा चाहिँ कि गाडी अथवा कतिपय अवस्थामा हवाईजहाजहरू अथवा चाहिँ हेलिकप्टरहरू समेत पनि प्रयोग गरेको देखिन्छ। यो एक खालका पर्यटकहरू भए। त्यसको प्रभाव नेपालमा पनि नपरेको होइन। अहिले त्यो भएर यहाँले हेर्नुभयो भने नेपालका मुख्य पर्यटकीय क्षेत्रहरूतिर लग्जरी होटलहरू चाहिँ अलिकति धेरै खुलिरहेका र ती होटलहरू पनि कतिपय अवस्थामा सिजनको टाइममा असाध्यै व्यस्त रहेका पनि छन्। एक्जाम्पलको लागि अब खुम्बुमा भएका विभिन्न ठुल्ठुला होटलहरू हेरौँ होइन। अब अनि अब ट्रेकिङ जानेहरू पनि कतिपयहरू चाहिँ आजकल बिहान ब्रेकफास्ट खानको लागि होइन माउन्टेन फ्लाइट पनि जस्तो पनि गर्ने हेलिकप्टरमा, त्यस पछाडि चाहिँ खुम्बुको राम्रो खालको रिसोर्टमा बसेर ब्रेकफास्ट खाएर फर्केर आउने खालको पनि छ। कतिपयहरूले फेरि हेलिकप्टर लिएर पोखरामा गएर लन्च खाएर आउने पनि भन्ने छ र बेलुका बस्नलाई चितवन यस्तो खालको पनि एउटा चाहिँ लग्जरी सेगमेन्टमा चाहिँ यो खालको पछिल्लो समयमा यो प्रवृत्ति देखिन्छ। त्यति हुँदाहुँदै पनि अब हामीले चाहिँ नेपालमा अब हाम्रो मेजोरिटी जुन पर्यटक आउँछन् त्यहाँ चाहिँ अब सबै खालका हुन्छ नि, अब ट्रेकर्सहरू अलिकति बजेटेजहरू अथवा चाहिँ हुन्छ नि अरू चाहिँ अलिकति धेरै टाइम भएर आउने खालकाहरू पनि छन्। त्यस्तो लाहरूलाई चाहिँ हामीले अप्पर क्लासको अथवा त्यो जुन खर्च गर्नेहरूभन्दा अर्को तहकोहरूलाई चाहिँ हामीले अहिले एक्सपिरियन्सियल ट्राभल भनेर चाहिँ नि हामीले एक्सपिरियन्स दिने भन्ने खालको प्याकेजेसहरू डेभलप गर्नलाई हामी निजी क्षेत्रसँग सहकारी गरेका छौँ। त्यो भनेको चाहिँ जस्तै अब होली फेस्टिभल आयो भनेदेखिमा चाहिँ नि पहिला मान्छेहरू आउँदाखेरि ट्रेकिङ भन्नु आउँथ्यो त काठमाडौँ टुर भन्थ्यो, साइट सिइङ गर्थ्यो, जान्थ्यो, फेस्टिभल थाहा छैन उसलाई होइन। बाटो हिँड्दै कसैले भनौँ त्यो देख्यो भने ओहो भन्ने खालको हुन्थ्यो होइन। त्योभन्दा बाहेक थियो भने अहिले चाहिँ हामीले होलीमा पनि उनीहरूलाई प्रत्यक्ष सहभागी गराउने, त्यसै गरिकन अब तपाईँको असारमा रोपाइँ हुन्छ, रोपाइँमा पनि इन्भल्भ गराउने। अब तिहारमा मह पूजा हुन्छ स्पेसल होइन, अब अरू कामको थपमा भनेपछि मह पूजाहरू उनीहरूलाई गर्न लगाउने। त्यसै गरिकन कति लोसार मनाउनलाई चाहिँ उनीहरूलाई सहभागी गराउने, गुरुङको लोसार होइन, शेर्पाको लोसार, तामाङको लोसारमा भनेपछि यस्तो उत्सव महोत्सवहरू अथवा चाहिँ हाम्रा यी चाडपर्वहरूमा पनि उनीहरूलाई इन्भल्भ अथवा इन्गेज गराएर साइट सिइङ गर्ने अथवा चाहिँ हेर्ने त छँदैछ, तर वस्तुस्थितिहरू पनि उनीहरूलाई आफ्नै प्रत्यक्ष सहभागी गराएर त्यस्तो खालको अनुभव दिने खालका प्याकेजेसहरू अहिले पछिल्लो समयमा प्रचलनमा आएको छ। यसले गर्दाखेरिमा पनि उनीहरूको लेन्थ अफ स्टेहरू चाहिँ केही न केही बढिरहेका छ। अनि त्यसका साथसाथै हाम्रो नयाँ ट्रेकिङ रुट्सहरू होइन त्यो खोल्ने एक्सप्लोर गर्ने कामहरू भइरहेछ। त्यसले गर्दाखेरिमा पनि अब केही न केही चाहिँ अलिकति यो हाम्रो लेन्थ अफ स्टे बनाउनलाई त्यसले सहयोगी भूमिका चाहिँ खेल्छ। कोरोना कालपछिका अधिकांश मौसम पर्यटकको बाटो कुर्दै बसेका व्यवसायहरू पछिल्लो समय बाह्य पर्यटकको बढ्दो आगमनले व्यस्त हुन थालेका छन्। होटल, रिसोर्ट, होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको बुकिङ बढ्न थालेको छ। आन्तरिक हवाई सेवा पनि बढेको छ। कोरोना महामारीले थला परेको पर्यटन क्षेत्रलाई सन् 2019कै अवस्थामा पुर्याउन भारतपछि धेरै पर्यटक भित्रिने मुलुक चीनमा पनि पर्यटन प्रवर्धनको काम अघि बढाइएको छ। नेपालमा ट्रेकिङ अपरेसन्स अथवा टुर अपरेसन जुनसुकै गरिन्छ नि त्यो चाहिँ नि हाम्रो व्यवसायीहरू असाध्यै पोख्त हुनुहुन्छ होइन। नेसनली पनि उहाँहरूले राम्रो खालको तालिम लिएको र अन्तर्राष्ट्रिय स्तरका पनि उहाँहरूले विभिन्न तालिम लिने भएको र फेरि नेपालको मेजोरिटीको पेसै पर्यटन भएको हुनाले एउटा समूह चाहिँ कस्तो छ भने पर्यटकको हरेक कुरामा एकदम सानो कुरामा पनि ध्यान दिएको देखिन्छ कि। जस्तै हामी आफै पनि बाहिर जाँदाखेरि त्यो भेट्दैनौँ, तर नेपालमा चाहिँ अलि उच्च गुणस्तरको हस्पिटालिटी छ भन्ने छ होइन। त्यसले गर्दाखेरिमा चाहिँ
अब सर्भिस वाइज सेक्युरिटी वाइज खासै समस्या पनि छैन। अझ बढी यसलाई चाहिँ सशक्त बनाउनु भनेर अहिले नेपाल पर्यटन बोर्डले हामी सरकारवालाहरूको सहमतिमा होइन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल, नेपाल माउन्टेनिङ एसोसिएसन, त्यसै गरिकन जोइन्ट टुरिज्म ट्रेड युनियन फोरम भनेर हाम्रो श्रमिकहरूको सङ्गठन यो सबैसँग मिलेर अहिले यो ट्रेकिङ पेसालाई अझ बढी सुरक्षित बनाउनुपर्छ भनेर यो टिम्स भनी नेपालभरि लागू गरेका छौँ। यो टिम्स चाहिँ नि पहिला सिङ्गल पनि जान मिल्थ्यो। सिङ्गल जाँदाखेरिमा कस्तो भने कतिपय मान्छेहरू चाहिँ अब रुटमा गएर हराउने होइन, अनि खोजी तथा उद्धार कार्यमा जहिले पनि समस्या परिरहनु भएको हुनाले हामीले चाहिँ अहिले अब सिङ्गलै जान चाहिँ पाइयो, तर तपाईँले अथोराइज ट्रेकिङ कम्पनीबाट लाइसेन्स प्राप्त गाइड लिएर जानुपर्छ भन्ने खालको एउटा हामीले लागू गर्दैछौँ। अनि र यो लागू गर्दै रहँदाखेरिमा चाहिँ जुन नेपालको कहिलेकाहीँ हुन्छ नि अब विविध भवितव्य पर्व ट्रेकिङ एक्लै जाँदाखेरिमा हराइरहेको मान्छेहरूलाई चाहिँ हराइरहेको मान्छेहरू देख्दाखेरिमा चाहिँ जुन असुरक्षित गन्तव्य छ भन्ने खालको एउटा एक किसिमको नकारात्मक सन्देश जुन गएको थियो त्यसलाई चाहिँ हामीले करेक्सन गर्न सहज हुन्छ भन्ने हिसाबमा त्यो गर्दैछौँ र यसको सकारात्मक प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। सर्भिस स्ट्यान्डर्ड अनुसार चाहिँ नि पर्यटकहरूलाई नेपाल त्यस्तो महँगो गन्तव्य चाहिँ होइन होइन, जुन किसिमको पर्सनलाइज सर्भिसेसहरू छ त्यसै साथै इन्फ्रास्ट्रक्चर जुन बनाएको छ त्यो हिसाबमा महँगो होइन, तर समय सापेक्ष हिसाबमा सबैले सहुलियत हिसाबमै अब यो व्यवसायहरू सञ्चालन गराउनु भएको छ। ओभर प्राइसिङ भयो अथवा के भयो भने त पर्यटन विभाग लगायत विभिन्न सम्बन्धित निकायहरूले समय समयमा क्रस चेक पनि गरि नै रहनु भएको हुन्छ। तर एक किसिमको व्यवस्था हिसाबमै हाम्रा अपरेसन्सहरू चलिरहेकै सकिन्छ। नेपालमा पर्यटन आगमनको तथ्याङ्क हेर्ने हो भने पर्यटन क्षेत्र पुनरुत्थान हुँदै गएको देखिएको छ। सन् 2019सँग तुलना गर्दा 78% पुनरुत्थान भएको छ। सरकारले पनि पर्यटन क्षेत्र पुनरुत्थानको लागि विभिन्न योजनाहरू अघि सारेको छ। कोरोना महामारीपछि पर्यटन क्षेत्रको पुनरुत्थानबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। चालु आर्थिक वर्षको 9 महिना पुरा भएको छ। बाँकी रहेको 3 महिनाको अवधिमा यो वर्षको बजेट कार्यान्वयन र आगामी आर्थिक वर्षको बजेट तयारीमा सरकारी निकाय जुटेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटको लागि कार्यतालिका समेत तयार गरेको छ। आगामी आर्थिक वर्षको बजेट तयारीबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।